अब आज हामीले हिजोसम्म अस्तिसम्म क्लासमा चाहिँ हाम्रो आत्मिकी रूपमा हामीले कसरी हाम्रो परिवारलाई हुर्काउने विभिन्न किसिमका कुराहरू जसरी हेरेका थियौँ, आज चाहिँ हामी यो अन्तिम क्लासमा छौँ र यो अन्तिम क्लासमा चाहिँ हामी विशेष गरेर विवाहलाई असल बनाउन ने कुरालाई प्राथमिकता दिनु आवश्यक छ। हरेक परमेश्वरको जनले विवाहलाई चाहिँ एकदमै महत्त्वपूर्ण तरिकाले यसलाई चाहिँ असल बनाउनु, परमेश्वरको इच्छा अनुसार बनाउनु, परमेश्वरको योजना अनुसार बनाउनुको लागि आवश्यक कुराहरूमा चाहिँ प्राथमिकतामा चाहिँ ध्यान दिनु आवश्यक छ र ती कुराहरूको बारेमा आज चाहिँ केही क्लासमा केही हामी छलफल गर्नेछौँ, केही कुरा हेर्नेछौँ। र हामी आफ्नो पत्नी र वाबाट पहिलो नम्बरको कुरा चाहिँ हामी के हेर्नेछौँ भन्दाखेरि सेवकाई या भनौँ परमेश्वरले जब हामीले मुक्ति पायौँ, जब हामीले परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो अनि हामीले परमेश्वरले हामीलाई छान्नुभयो चुन्नुभयो र हामीले पनि आफ्नो चाहिँ वैवाहिक जोडी छान्दाखेरि या स्त्रीले होस् या पुरुषले होस् त्यसलाई चाहिँ आफ्नो बोलावटले अनुसार छान्नु चाहिँ महत्त्वपूर्ण हुन्छ। बोलावट भन्नाले परमेश्वरले तपाईँलाई के को लागि बोलाउनु भएको छ। सपोज उदाहरणको लागि तपाईँलाई परमेश्वरको महिमा गर्न, परमेश्वरको सेवकाईको लागि जब तपाईँलाई बोलाउनुहुन्छ अनि तपाईँको त्यो कुराको छनौट गर्दाखेरि पनि तपाईँले पहिलो नम्बरको कुरा त यदि वैवाहिक हुनुहुन्न भने त्यो कुरालाई बडो ध्यान दिनु आवश्यक छ र पत्नी छान्दा वा पति छान्दा चाहिँ आफ्नो बोलावट अनुसारको। त्यसै कारणले हामीले के भन्छौँ भने कहिलेकाहीँ हामी भनौँ न टिचिङ शिक्षादेखि लिएर धेरै कुराहरूले चाहिँ उसलाई चाहिँ प्रभाव पार्छ सेवकाईको विषयमा। र त्यस कारणले पहिलो नम्बरको कुरा नै हामीले के गर्नुपर्छ भन्दा हामीले आफ्नो आफ्नो जोडी छान्दाखेरि चाहिँ एउटा किसिमले सबै कुरा बुझ्ने, एकले अर्कालाई बुझ्ने खालको र अझ सेवकाई गर्ने मानिसको त आफ्नो बोलावटलाई बुझ्ने खालको होइन। कहिलेकाहीँ श्रीमती मात्रै आत्मिकी हुनु खोज्दा, कहिले श्रीमान मात्रै आत्मिकी हुन खोज्दाखेरि चाहिँ यो खालको समस्याहरू हुनसक्छ। त्यसले गर्दा त्यसलाई चाहिँ पहिलो ध्यान दिनु आवश्यक छ। कहिलेकाहीँ हामी छान्दा अघि हामीले पनि भन्यौँ, अघिल्लो क्लासमा पनि हामीले गरेका थियौँ कुरा कि जब विवाह नगरेका जोडीले छान्दा चाहिँ बाहिरी रूप हेर्ने होइन, स्त्रीले चाहिँ पुरुष छान्दाखेरि चाहिँ सकेसम्म बाहिरी रूप हेर्ने होइन उसँग भएको कुराहरू छ। तर बाइबलले बताए अनुसार चाहिँ पहिलो तिमोथी 3 अध्यायमा चाहिँ पास्टरको क्वालिफिकेसन भएका मान्छेहरू, मतलब क्वालिफिकेसन भनेको त्यो योग्यता भएका मानिसहरूलाई छान्यो भने असल हुन्छ त्यति हो। तर किन मान्छेले त्यो कुरा हेर्दैन, बाहिरी रूपमा हेर्छ, बाहिरी रूपमा सु गर्छ। त्यस कारण हामीले पनि आफ्नो बोलावट अनुसार यदि हामीले आफ्नो पति या पत्नीलाई छान्नु छ भने चाहिँ हामीले चाहिँ विशेष गरेर चाहिँ आफ्नो बोलावटलाई विचार गर्ने, एकले अर्कालाई बुझ्न सक्ने त्यस्तो खालको भयो भने चाहिँ समस्या ल्याउँदैन विवाहमा, होइन भने समस्या आउन सक्छ। त्यही कारणले गर्दाखेरि नै के भनौँ न सेवकाईको कुराहरूलाई रोकिन सक्छ र जुन बोलावट जुन वरदान परमेश्वरले दिनुभएको छ त्यसलाई हामीले गुम्साउन सक्छौँ। त्यस कारणले त्यो कुराको लागि नै पहिला नै ध्यान पुर्याउनु आवश्यक छ। दोस्रो कुरा आफ्नो पति पत्नी बीच यस सम्बन्ध बलियो बनाउन प्रयत्न गर्नुपर्छ। हेर्नुहोस् यो सम्बन्धलाई बलियो बनाउने कुराहरू, जहिले पनि यो सम्बन्धलाई भत्काउने कुराहरूतिर ध्यान दिनु हुँदैन, जहिले पनि बलियो बनाउने। के कुराले गर्दा यो सम्बन्धलाई अझ बलियो बनाउन सकिन्छ, के कुराले गर्दा यसलाई स्ट्रङ बनाउन सकिन्छ, त्यसलाई हामीले ध्यान दिनुपर्छ होइन। अब कहिले हामीले धेरै कुराहरू कुन कुराले गर्दा होइन आफ्नो श्रीमानको आफ्नो श्रीमतीको दुईजनाको सरसल्लाहबाट होइन यसलाई चाहिँ भनौँ न सँगै समय बिताएर होइन परमेश्वरको महिमा गर्ने कुरामा एकदमै प्रार्थना साथ चाहिँ यी सम्बन्धलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ धेरै महत्त्वपूर्ण कुरा हुन्छ। त्यस कारणले गर्दा यो कुरा खोज्नु, जहिले पनि एउटा वैवाहिक जोडले के कुरा खोज्नुपर्छ भन्दा यो सम्बन्धलाई आँच पुर्याउने खालका कुराहरू, यो सम्बन्धलाई समस्या पार्ने कुराहरू, यो सम्बन्धलाई समस्या पार्ने कुराहरूबाट चाहिँ हामी टाढै बस्नु आवश्यक छ। जब हामी यस गर्छौँ र यो कुरालाई चाहिँ जहिले पनि हामीले विचार गर्नु आवश्यक छ, किनभने यो विवाह वैवाहिक सम्बन्धलाई यदि तोड्ने खालका कुनै पनि कुरा छ भने त्यसलाई चाहिँ हामी इन्कार गर्न सक्छौँ, त्यो कुराबाट हामी टाढा रहन सक्छौँ।
र यस कारणले गर्दाखेरि हामी श्रीमान र श्रीमती जब एक रहन्छौँ, श्रीमान र श्रीमती प्राय सो सँगै रहन्छौँ, हामीले धेरैचोटि क्लासमा पनि भनेका छौँ, परमेश्वरले एकसाथ जोड्नु भएकोलाई कसैले पनि नअलग बनाओस्। याद गर्छु, अलग बनाउने खालका विभिन्न किसिमका कुराहरू शैतान सक्रिय रहिरहेको छ। मैले तपाईँलाई पहिला पनि भने, यदि मण्डलीलाई जहिले पनि शैतानले विरोध गर्न चाहन्छ, मण्डलीलाई शैतानले जहिले पनि खत्तम गर्न चाहन्छ, यदि परमेश्वरको चाहना अनुसार उसले चाहिँ जहिले पनि यो रोक्न चाहन्छ। अनि पहिलो कुरो मण्डलीलाई रोक्नु भनेको चाहिँ उसले विवाहलाई खलबल पुर्याउनु हो। जब उसले विवाहलाई खलबल बनाउँछ अनि शैतान खुसी हुन्छ, अनि परमेश्वर यो विषयमा परमेश्वरले चाहिँ यो चाहनुहुन्न, तर के छ, अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामीले जहिले पनि हामीले विवाहलाई चाहिँ बलियो बनाउने कुरा विवाह बिग्रिन्छ कि मेरो कारण, दुवैले मेरो कारणले होइन, हामी यसलाई चाहिँ असल प्रकारले एकले अर्कालाई बुझेर यो विवाहलाई चाहिँ सकेसम्म कुनै पनि कुराले होइन, हामी सँगै रहेर सँगै प्रार्थना साथ समय बिताएर यी कुराहरू गर्न सक्छौँ। र त्यसपछि अर्को कुरा चाहिँ के छ भने, तपाईँको सेवकाई भन्दा तपाईँको विवाहलाई पहिलो प्राथमिकता दिनुहोस्। मतलब मान्छेहरूले चाहिँ यहाँ प्राथमिकता अनुसार दिनुपर्ने कुराहरूको बारेमा म अलिकति चर्चा गर्छु तपाईँहरूको विषयमा, त्यो कुरालाई चाहिँ ध्यान दिनु आवश्यक छ। मतलब पहिलो चाहिँ यहाँ चाहिँ के छ भने, परमेश्वर हुनुहुन्छ पहिलो। याद गर्नु, कहिले पनि विवाह परमेश्वरभन्दा माथि हुँदैन, परमेश्वरले नै विवाह स्थापना गर्नुभयो। त्यस कारणले पहिलो चाहिँ परमेश्वर, पहिलो स्थान, पहिलो प्राथमिकता चाहिँ विवाहमा जहिले पनि परमेश्वरलाई दुवैले दिने गर्नुपर्छ। पहिलो परमेश्वर हुनुहुन्छ, याद गर्नु, परमेश्वरभन्दा माथि तपाईँको विवाह जान सक्दैन। कतिपय विवाहहरू, कतिपय परिवारहरू परमेश्वर भन्दा नि पहिलो प्रायोरिटी चाहिँ आफ्नो विवाहलाई राख्दाखेरि पनि परमेश्वर त्यो पनि चाहनुहुन्न। त्यसलाई चाहिँ तपाईँले प्राथमिकता राख्नु आवश्यक छ। पहिलो चाहिँ परमेश्वरसँगको सम्बन्ध। त्यस कारणले यो विवाहलाई बलियो बनाइराख्नको लागि, यो विवाहलाई अझै बढी परमेश्वरको इच्छामा जानको लागि चाहिँ पहिलो प्राथमिकता चाहिँ परमेश्वरसँगको तपाईँको सम्बन्ध हो। दुवैको, श्रीमान श्रीमतीको परमेश्वरसँगको सम्बन्ध हो। जस्तै पहिलो प्राथमिकता परमेश्वर हुनुहुन्छ, परमेश्वरसँगको सम्बन्धमा व्यक्तिगत होइन, हामीले व्यक्तिगत जीवनमा दुवैले बाइबल अध्ययन गर्ने, परमेश्वरको वचनलाई पढ्ने, यसको बारेमा हामी पछि धेरै व्याख्या गर्नेछौँ। अहिले चाहिँ म तपाईँलाई यही कुरा बताउँछु, यति परमेश्वरसँग महत्त्वपूर्ण समय दिनु आवश्यक छ, प्रार्थनामा समय बिताउनु आवश्यक छ। जब हामी पहिलो रूपमा हामी आफ्नो विवाहलाई चाहिँ बहिनी पहिलो प्राथमिकता के हुन्छ, परमेश्वर, त्यसपछि परमेश्वरलाई चाहिँ हामीले पहिलो प्राथमिकता दिनु आवश्यक छ। परमेश्वरको वचन अध्ययन, बाइबल प्रचार हुनसक्छ, सुसमाचार प्रचार, यी कुरा, मण्डली, यी किसिमका कुराहरू चाहिँ हुनसक्छ होइन। हामीले त्यसलाई पहिलो दिने कुरामा बढी ध्यान दिनुपर्छ। दोस्रो कुरा चाहिँ परिवारको, पति पत्नी सेवाको भन्दा पहिलो स्थानमा पनि हामी परमेश्वरलाई दिनुपर्छ होइन। पति पत्नी भन्दा पनि, मैले तपाईँलाई भने, हामी पति पत्नी भन्दा पनि पहिलो स्थान चाहिँ परमेश्वर। पतिले ओहो मेरो परमेश्वर भन्दा पनि ठुलो होइन, याद गर्छु पहिलो। अनि अर्को कुरा चाहिँ के छ भने, आफ्नो त्यसपछि परमेश्वर पछि आफ्नो पति पत्नी बिचको सम्बन्ध दोस्रो स्थानमा, त्यसपछि चाहिँ तपाईँ र मैले चाहिँ आफ्नो विवाहको यो सम्बन्धलाई चाहिँ अझ बलियो बनाउन चाहिँ हामीले अर्को स्थान, अर्को सम्बन्ध चाहिँ श्रीमान र श्रीमतीको सम्बन्ध, वैवाहिक सम्बन्धमा पहिलो स्थान हो। एफिसी 5:25 भन्छ, जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो, जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्नु, त्यसै गरी आप पतिले पत्नीलाई प्रेम गरोस्। यो महत्त्वपूर्ण कुरालाई हामीले सोच्नु आवश्यक छ, ध्यान दिनु आवश्यक छ। अनि त्यसपछिबाट चाहिँ पति पत्नी पछि, त्यसपछि चाहिँ अझ तेस्रो स्थानमा हामीले प्राथमिकतालाई हेर्छौँ भनेदेखि हाम्रो बालबच्चा, याद गर्छ, बालबच्चा भन्ने बित्तिकै हामी बालबच्चालाई चाहिँ सोचौँ, याद, बाल बच्चाले प्रभु येशूलाई चिनौँ, हाम्रो ध्यान, हाम्रो बालबच्चाले परमेश्वरको सेवातिर ध्यान दिउँ। मतलब हाम्रो बालबच्चासँग सम्बन्धलाई अघिल्लो क्लासमा हामीले बढी अझ असल हेरेको थियौँ। त्यस कारण दोस्रो सुन्नुहोस् है, परमेश्वर, विवाह, बालबच्चा, यो महत्त्वपूर्ण कुरा हो। त्यसपछि मात्रै चौथो स्थानमा आएर तपाईँको सेवकाई, याद, त्यसपछि मात्रै तपाईँको सेवकाई। परमेश्वरले जुन किसिमले तपाईँलाई सेवकाईको लागि चुन्नु भएको छ, जुन किसिमले तपाईँलाई सेवकाईको लागि राख्नु भएको छ, त्यो किसिमको कुरा चाहिँ तपाईँले चौथो स्थानमा दिन सक्नुहुन्छ। पाँचौँ प्राथमिकता चाहिँ तपाईँको कार्यस्थल, याद गर्नुहोस्,
र अनि छैटौँमा हेऱ्यौँ भने अरू अरूलाई हामी यी कुराहरू दिन सक्छौँ। त्यसो भएको भएर यो चाहिँ विवाहमा दिने प्राथमिकता चाहिँ विशेष ध्यान दिनु आवश्यक छ। यहाँ परमेश्वरको वचन जो चाहिँ परमेश्वरलाई पहिलो स्थानमा दिने कुरामा चाहिँ साँच्चै नै यो क्रिस्चियन परिवारको लागि महत्त्वपूर्ण कुरा हो। त्यस कारणले दोस्रो तिमोथी 3:16 के भन्छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्थी दिनलाई, सच्याउनलाई र धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। यसले बाइबल नै पहिलो औजार हो, याद गर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामीले परमेश्वरसँगको सम्बन्ध राख्नु नै पहिलो खुड्किलो भनौँ या पहिलो औजार भनौँ, पहिलो उद्देश्य भनौँ, यो चाहिँ बाइबल हो। त्यस कारणले गर्दा हरेक बिहान परमेश्वरलाई पहिलो स्थानमा राख्न चाहनुहुन्छ भने हामी उठ्छौँ, हामी श्रीमान र श्रीमतीले परमेश्वरलाई पहिलो स्थानमा राख्छौँ, श्रीमान र श्रीमतीले परमेश्वरको उद्देश्य खोज्छौँ, श्रीमान र श्रीमतीले परमेश्वरको योजना खोज्छौँ। बिहान परमेश्वर तपाईँ के चाहनुहुन्छ, तपाईँको वचनले के भन्छ, त्यस कारणले हामी बाइबल पल्टाउँछौँ, त्यस कारणले हामी प्रार्थना गर्छौँ, त्यस कारणले हामी परमेश्वरको उपस्थितिमा रमाउँछौँ, त्यस कारणले हामी परमेश्वरको प्रेममा रमाउँछौँ। यो महत्त्वपूर्ण कुरा हो, याद गर्नुहोस्। यसले के गर्छ त, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई, अर्थी दिनलाई, सिकाउनलाई लाभदायक छ। मतलब आफैलाई सिकाउनको लागि पनि लाभदायक छ, एकले अर्कालाई सिकाउनको लागि पनि र अर्थी दिनको लागि पनि यो लाभदायक। त्यस कारणले हाम्रो विवाहलाई बलियो बनाउनु भनेको परमेश्वरको उपस्थिति। त्यस कारणले उपदेशक 4:12 भन्छ, 3 सुताले बाँधेको डोरी हतपति छुँदैन। कारण के भने त्यहाँ चाहिँ परमेश्वर पहिलो स्थानमा हुन्छ, त्यो घरमा परमेश्वरलाई पहिलो स्थानमा दिएको छ, त्यो परिवारले परमेश्वरलाई पहिलो स्थानमा राखेको छ, श्रीमान श्रीमतीले पहिलो स्थानमा राखेको छ त्यो परिवारलाई। त्यस कारणले यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस् है, जब परमेश्वर पहिलो स्थानमा हुनुहुन्छ अनि त्यसपछिबाट हेब्रू 4:12 भन्छ, किनकि परमेश्वरको वचन दुईधारे जीवित र क्रियाशील दुईधारे तरवार हो। परमेश्वरको वचन होइन, दुईधारे तरवार हो र यो चाहिँ कुनै यो चाहिँ धारिलो हुन्छ, यसले प्राण र आत्मालाई त्यसको जोर्ने गरेर हाडको गोदेसम्म भाग पार्नेतिर वार पार छिर्नेछ र हृदयका विचार इच्छा जान्न सक्ने हुन्छ। त्यस कारणले गर्दा हामी परमेश्वरको उपस्थितिलाई, हामी यी कुराले गर्दा बाइबलको अध्ययनको कारणले गर्दा परमेश्वरको कुरालाई हामी थाहा पाउन सक्छौँ। त्यस कारणले परमेश्वर विवाहलाई उत्तम बनाएको चाहनुहुन्छ। परमेश्वर विवाहलाई, परमेश्वरपछि विवाहलाई लानको लागि परमेश्वरको आवाजको, परमेश्वरको उपस्थितिको, परमेश्वरको प्रेमको, परमेश्वरको वचनको सत्यताको, परमेश्वर के चाहनुहुन्छ त्यो कुरालाई गरेको चाहनुहुन्छ। महत्त्वपूर्ण कुरालाई तपाईँहरू मैले ध्यान दिनु आवश्यक छ, याद गर्नु, पहिलो परमेश्वर। त्यस कारणले बाइबल अध्ययन महत्त्वपूर्ण कुरा हो र यो चाहिँ 2 तिमोथी 2:15 भन्छ, शर्माउन नपर्ने र सत्यको वचनलाई ठिक ठिकसँग प्रयोग गर्ने कामदार जस्तै परमेश्वरमा ग्रहणयोग्य तुलाउने फरमजदुर प्रयत्न गर। परमेश्वरको जन यदि उसले विवाहलाई स्ट्रङ बनाउन चाहन्छ भने परमेश्वरको शर्माउन नपर्ने वचन बाइबललाई आफ्नो जीवनमा उसले सधैँ दैनिक रूपमा अध्ययन गर्छ, दैनिक रूपमा गर्छ र परमेश्वरमा ग्रहणयोग्य तुलाउने भरमधुर प्रयत्न गर्छ। परमेश्वरको वचनको सत्यतालाई उसले बुझ्नको लागि जहिले पनि ध्यान दिन्छ, परमेश्वरको अनुग्रहको कुरालाई बुझ्नको लागि ध्यान दिन्छ। त्यस कारणले गर्दा यसलाई अध्ययन गर्दा चाहिँ हामी शर्माउनु पर्दैन। वाह, यो महत्त्वपूर्ण कुरा हो, हामी शर्माउँदैनौँ यसलाई गर्दा होइन। र परमेश्वरको वचन चाहिँ त्यस कारणले यहाँ के भन्छ भने 2 पत्रुस 3:18 तर हाम्रा प्रभु र मुक्तिदाता ख्रिस्ट येशूको अनुग्रह र ज्ञानमा बढ्दै जाओ। क्रिस्चियन चाहिँ भन् साँच्चै नै परमेश्वरलाई अझै बढी नजिकबाट चिन्नको लागि, परमेश्वरसँग सम्बन्ध स्थापना गर्नको लागि, उहाँको ज्ञान र अनुग्रहमा, अनुग्रह र येशू ख्रिस्टको अनुग्रह र ज्ञानमा तिमीहरू वृद्धि हुँदै जा। याद गर्छौ, नयाँ जन्म जुन दिन हामीले येशू ख्रिस्टलाई विश्वास गर्छौँ त्यो परमेश्वरको परिवारमा जन्मिन्छौँ र हामीसँग पवित्र आत्मा हुनुहुन्छ र परमेश्वरको उपस्थितिमा रहेर हामी परमेश्वरको महिमा गर्छौँ। पहिलो याद गर्छौ यसलाई, परमेश्वरले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ। तर हामी अनन्त जीवन पाउनको लागि हामीले केही पनि गर्दैनौँ, तर ख्रिस्टमा, यदि हामी ख्रिस्टको अनुग्रह र ज्ञानमा बढ्दै जानको लागि
हामीले परमेश्वरसँगको सम्बन्धलाई स्थापना गर्नु आवश्यक छ। विवाहमा पहिलो स्थान परमेश्वर हुनुहुन्छ, परमेश्वरको वचन, परमेश्वर के भन्न चाहनुहुन्छ, परमेश्वरको उद्देश्य के छ हाम्रो जीवनमा, परमेश्वर तपाईँ के चाहनुहुन्छ, म तपाईँको इच्छालाई पुरा गर्न चाहन्छु, म तपाईँको योजनालाई पुरा गर्न चाहन्छु। वाओ, यो कुरालाई याद हुन्छ, हामी परमेश्वरको अनुग्रह र उहाँको ज्ञान ज्ञानमा वृद्धि हुनको लागि वचन परमेश्वर के भन्न चाहनुहुन्छ र त्यो सबै काम ख्रिस्टको प्रेममा परमेश्वरले हामीलाई गर्नुभएको कुरालाई जब हामी बुझ्दछौँ, हामी परमेश्वरको अनुग्रहमा, परमेश्वरको ज्ञानमा, परमेश्वरको उपस्थितिमा, परमेश्वरको प्रेममा हामी बढ्दै जान्छौँ। त्यस कारणले वैवाहिक जोडी यो कुरामा वृद्धि हुँदै जानु आवश्यक छ। साँच्चै नै बच्चा जन्मिएपछि एउटा विवाह जन्मिएपछि जस्ताको तस्तै भइरह्यो, त्यो विवाह भयो भने के हुन्छ, त्यस्तै त्यसलाई वृद्धि हुँदै जानु आवश्यक छ। त्यस कारणले गर्दा परमेश्वरले आदम रहलाई फल्दै फुल्दै वृद्धि हुँदै जाओ किन भन्नुभएको, किन वृद्धि हुने काम महत्त्वपूर्ण कुरा हो, यो चाहिँ क्रिस्चियन जीवनको लागि महत्त्वपूर्ण कुरा हो, वृद्धि हुँदै जानु महत्त्वपूर्ण कुरा हो। प्रियहरू, यो कुरालाई जहिले पनि ध्यान दिनु आवश्यक छ। बाइबलले वा येशु ख्रिस्टले क्रुसमा सिद्धिएको कामद्वारा हामीले चाहिँ यो कुरा चाहिँ जहिले पनि ध्यान दिनुपर्छ। उहाँले सबै पाप क्रुसमा बलि भएर मरेर सबैको बदला तिरिसक्नु भएको छ येशु ख्रिस्टले। त्यस कारणले यो कुरा पहिलो प्रायोरिटीको कुराहरू बाइबली संसारको यो कुरा गर्नको लागि, यो विवाहलाई बलियो बनाउनको लागि चाहिँ संसारको डिग्री, संसारको बुद्धि, सांसारिक सल्लाहकार, सांसारिक मानिसहरूको आवश्यकता छैन। यो विवाह बनाउनको लागि, बलियो बनाउनको लागि तपाईँले पहिलो प्रायोरिटीमा, पहिलो प्राथमिकतामा, पहिलो समयमा, पहिलो उद्देश्यमा चाहिँ परमप्रभु आफ्नो परमेश्वरको उपस्थितिमा आफूलाई राख्नु हो, परमेश्वरको उपस्थितिमा राख्नु, परमेश्वरको वचनलाई पहिलो प्रायोरिटी दिनु हो, परमेश्वरको वचनको सत्यतालाई हेर्नु हो, परमेश्वरको उपस्थितिलाई जहिले पनि ध्यान दिनु हो, परमेश्वरको कुरालाई जहिले पनि हामीले विचार गर्नु हो। त्यस कारणले गर्दाखेरि यो कुरालाई जहिले पनि ध्यान दिनु आवश्यक छ। के भन्दाखेरि हाम्रो पापको ज्यालाई येशू ख्रिस्टले तिरिदिसक्नु भएको छ, हामी छुटकारा पाएका छौँ, हामी परमेश्वरसँगको सम्बन्धमा छौँ, परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ, परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको छ। तर यो कुरालाई ध्यान दिनु आवश्यक छ। हेर्नुहोस् है, संसारको डिग्री चाहिँदैन, तर बाइबल अनुसार ऊ परमेश्वरको कुरासँग बाइबल अध्ययन गर्ने र ऊसँग यो चरित्र चाहिन्छ। यी किसिमका कुराहरू उसले परमेश्वरको वचनलाई अध्ययन गर्ने, परमेश्वरको वचनको सत्यता बुझ्नको लागि उसले महत्त्वपूर्ण कुरा पहिलो परमेश्वरलाई पहिलो स्थानमा राख्नको लागि ऊ जहिले पनि सम्बन्धित यहाँ तपाईँलाई हेर्नुहोस् होइन, उसको जीवनमा ऊ दयालु हुनु आवश्यक छ र ऊसँग समस्या परेको व्यक्तिको कुरा सुन्ने हुनुपर्छ। मतलब भनौँ, दुईजनाको बिचमा समस्या भयो, कुरा नसुनिकन त्यहाँ धेरै किसिमका कुराहरू होइन, कुरै नसुनिकन कहिलेकाहीँ हामी यही किसिमले कुरा गर्छौँ। त्यस कारणले दयालु, वाओ, अर्काको कुरा सुन्ने, परमेश्वरको कुरालाई वास्ता गर्ने, परमेश्वरले के भन्न चाहनुहुन्छ त्यो कुरालाई ध्यान दिने, परमेश्वरको उद्देश्य के छ त्यसलाई ध्यान दिने कुरामा चाहिँ ऊ दयालु हुनु आवश्यक छ। दुवैजनामध्ये दुवैजना यो कुरालाई होइन, अनि त्यसपछिबाट ऊ आफै पनि र अब त्यो विवाह वैवाहिक कुरालाई उसले चाहिँ आफूभन्दा वैवाहिक कुरामा चाहिँ उनले अनुभवी व्यक्तिहरूसँगको सल्लाह, परमेश्वरको वचन बाट सल्लाह दिने व्यक्तिको सल्लाहलाई सुन्नु आवश्यक छ। अहिले धेरै जस्तो मान्छेहरू अहिले सांसारिक सल्लाहकार कहाँ जान्छन्, यो चाहिँ ठिक हुँदैन। अनि विशेष गरेर के भन्दाखेरि त्यो वैवाहलाई असल बनाउने, परमेश्वरको वचनलाई पहिलो प्राथमिकता राख्ने र परमेश्वरले दिनुभएको श्रीमान श्रीमती बीचको समस्यालाई चाहिँ हामी समाधान गर्नलाई परमेश्वरले दिनुभएको ज्ञान र बुद्धिलाई प्रयोग गर्ने कुराको आवश्यक छ। त्यो चाहिँ ठुलो त्यसलाई ठुलो समस्या बनाउने होइन, कहिलेकाहीँ हामी साना कुरालाई ठुलो समस्या बनाउँछ होइन, सानो आयोको झिल्कोले ठुलो बनाए जस्तै हामी चाहिँ यसलाई चाहिँ ठुलो बनाएर जान्छौँ। परमेश्वर चाहनुहुन्छ होइन, त्यसलाई सकेसम्म त्यसलाई कटौती गरेको परमेश्वर चाहनुहुन्छ, सकेसम्म त्यसलाई परमेश्वरले महत्त्वपूर्ण तरिकाले कटौती गर्दै लगेको परमेश्वर चाहनुहुन्छ। दोस्रो कोरिन्थी 1 को
तीन र चारले के अरे पहिलो कोट दोस्रो कोट एक कोट तीन र चारले भन्छ हाम्रा प्रभु येशू ख्रिस्टको परमेश्वर तथा पिता करुणामय पिता सान्त्वनाका परमेश्वरलाई प्रशंसा छ। उहाँले हामीलाई सबै दुःखबाट सान्त्वनाबाट सान्त्वना दिनुहुन्छ र त्यही सान्त्वनाद्वारा अरूहरूलाई सान्त्वना दिन सकौँ हामी। हामीले एउटा किसिमले भन्यो भने हामी परमेश्वरले हामीलाई गर्नुभएको प्रेमलाई बुझेर एकले अर्कालाई चाहिँ हामी सान्त्वना दिँदै एकले अर्कालाई चाहिँ ख्रिस्टको बाटो हेर्दै परमेश्वरको महिमा गर्दै जाने कुरामा अगाडि जानु चाहिँ आवश्यक छ। यहाँ सान्त्वना अरूलाई सान्त्वना दिन सक करुणालाई बुझेर हामीले त्यही अनुसार सान्त्वना दिन सकौँ। बाइबलले हामीलाई कुन किसिमको कुरा बताउँछ बाइबलले हामीलाई के को लागि भन्छ त्यो कुरालाई जहिले पनि ध्यान दिनु। उसको ऊ त्यो असल हुनु आवश्यक छ उसको चरित्र असल हो। दोस्रो तिमोथी 2:24 पछि प्रभुको सेवक के भन्छ झगडालु हुनुहुँदैन। याद गर्नु प्रभुको सेवक प्रभुलाई विश्वास गर्ने मान्छे याद गर्नुहोस् मुक्ति पाएको मान्छे परमेश्वरको परिवारको सदस्य भएको मान्छे झगडालु हुनुहुँदैन होइन। याद गर्नुहोस् यो कुरालाई ध्यान दिउँ होइन। र तर हरेकको लागि दयालु योग्य शिक्षक सहनशीलता र नम्रता साथ आफ्नो विरोधीलाई सुधार्ने हुनुपर्छ। मतलब आफूसम्म भएका विरोधीलाई कुनै पनि कुरा अनुसार सुधार्ने हुनुपर्छ। अहिले हामीले हेरिसक्यौँ झगडालु हुनुहुँदैन यो कुरालाई जहिले पनि ध्यान दिनु आवश्यक छ। विवाहमा याद गर्नु कहिलेकाहीँ हामी झगडा उत्पन्न मबाट पनि भएको नभए पनि तर तपाईँ पावलले के भन्छन् म हारेको परमेश्वर चाहनुहुन्छ म जितेको होइन। हामी जितिसकेका मान्छे हौ हामी अब कहिले पनि हार्दैनौँ तर पनि पृथ्वीमा सानातिना समस्याले हामी एकले अर्काप्रति हामीले याद गर्नुहोस् त हामीले सबै कुराले हामी देखाउन खोजेको कुरालाई ध्यान दिउँ त हामी परमेश्वरको प्रेमलाई भुलेर हामी आफ्नो व्यक्तित्वलाई आफ्नो ट्यालेन्टलाई मानिसहरूको अगाडि प्रस्तुत गर्न चाहन्छौँ यसले चाहिँ समस्या। त्यस कारणले झगडालु हुनुहुँदैन छोडिदिउँ ती कुराहरूलाई याद गर्नुहोस् होइन। झगडालु कुरालाई तपाईँले ध्यान दिनु भएन भने यसबाट चाहिँ तपाईँले परमेश्वरको महिमा गर्ने कुरामा महत्त्वपूर्ण कुरा गर्नुहुन्छ। तपाईँको विवाहलाई चाहिँ यसले कहिले पनि होइन कहिले काहीँ भनौँ न यिनीहरू श्रीमान र श्रीमती सधैँ झगडा गरेर यो राम्रो होइन। याद गर्नुहोस् यो झगडालु हुनुहुँदैन आफ्नो श्रीमान श्रीमतीसँग मात्र नभएर सबैतिर झगडालु हुँदैन। झगडालाई समाधान गर्ने तर्फ लाग्नुपर्छ। झगडालाई जहिले पनि हामी परमेश्वरको सेवकहरू हौ येशु ख्रिस्टको दुलाइ हौ हामी। विवाहमा त झन् बढी येशु ख्रिस्टले हामीलाई त्यो उदाहरण दिनुभएको छ। त्यसो भए झगडालु हुनु सबैप्रति भलो तथा दयालु हुनु आवश्यक छ सबैप्रति विश्वासी प्रति अविश्वासी प्रति सबैप्रति चाहिँ दयालु सबैप्रति चाहिँ प्रेमिलो हुनु आवश्यक छ। यो विवाहमा आफ्नो श्रीमान र श्रीमती प्रति यो महत्त्वपूर्ण छ। परमेश्वरको वचनले त्यसलाई प्रेम गरेर समाधान गर्ने चरित्र हुनुपर्छ। मतलब के छ जहिले पनि समाधानतिर ध्यान दिनुपर्छ जहिले पनि यो समस्यालाई हामी समाधान गर्नेतिर जानुपर्छ यो समस्यालाई हामी बन्द गर्नेतिर जानुपर्छ जहिले पनि। याद गर्नुहोस् झगडालाई भन्छ नि झगडालाई जति लम्ब्यायो त्यति लम्बिन्छ जति छोट्याए तर हामी चाहिँ हामी विश्वासीहरू त्यस कारणले हामीले येशू ख्रिस्टको रगतले पहिलो स्थानमा पाएका मानिसहरू हामी चाहिँ परमेश्वरको जहिले पनि हामी परमेश्वरलाई हेर्छौँ। विवाहलाई असल बनाउनको लागि परमेश्वरलाई हेर्छौँ। विवाहलाई परमेश्वरको इच्छा अनुसार बनाउनको लागि हामी परमेश्वरलाई हेर्छौँ। परमेश्वरको वचनलाई हेर्छौँ र परमेश्वरको महिमा गर्ने कुरामा त्यस कारणले यो महत्त्वपूर्ण कुरा हो के भन्छ दयालु हुनु। पहिलो कुरो झगडालु नहुनु अर्को कुरो दयालु हुनु तेस्रो कुरो योग्य शिक्षक हुनु वचनलाई बाइबल अनुसार सिकाउन सक्ने हुनुपर्छ। त्यस कारणले बाइबल अध्ययन बाइबल कलेज परमेश्वरको वचनमा सिक्नको लागि हामीले तपाईँहरूसँग धेरै महत्त्वपूर्ण कुरा गरिरहेका छौँ। त्यस कारणले हामी बाइबल कलेज भन्छौँ त्यस कारणले परमेश्वरको वचन भन्छौँ त्यस कारणले हामी परमेश्वरको उद्देश्य भन्छौँ। याद गर्नुहोस् किन भन्दा जब हामी बाइबलमा समय बिताउँछौँ जब हामी परमेश्वरको योजनालाई बुझ्दछौँ जब हामी परमेश्वरको उद्देश्यलाई बुझ्दछौँ जब परमेश्वर हामीलाई के भन्न चाहनुहुन्छ परमेश्वरको चाहना हाम्रो जीवनमा के छ जब हामी हरेक बिहान बाइबल पल्टाउँछौँ हरेक बिहान प्रार्थनामा समय बिताउँछौँ परमेश्वर हामीसँग बोल्नुहुन्छ।
इमानुएल परमेश्वर विथ अस, परमेश्वर हामीसँग, उहाँ हामीसँग बोल्न चाहनुहुन्छ, उहाँ हामीसँग कुरा गर्न चाहनुहुन्छ। त्यस कारण हरेक बिहान तपाईँले आफ्ना सबै आवश्यकताहरू, आफ्ना सबै घटिकमीहरू, आफ्ना सबै कुराहरू गर्नलाई परमेश्वरको अगाडि जानुहोस्, सिक्नुहोस्। तपाईँ पहिलो नम्बरको कुरा, तपाईँ एउटा विद्यार्थी सिकाउनलाई, धेरै जस्तो ठाउँमा मान्छेहरू शिक्षक हुन चाहन्छन् तर सिक्न चाहँदैनन्, नसिकिकन शिक्षक शिक्षक हुनु कुरा चाहिँ असल होइन। त्यस कारणले गर्दा उसले पहिला सिकोस्, सिक्नको लागि चाहिँ योग्य शिक्षक हुनको लागि चाहिँ उसले सिक्नु आवश्यक छ। योग्य शिक्षक हुनको लागि चाहिँ उसले परमेश्वरको वचन हरेक दैनिक रूपमा बुझ्नु आवश्यक छ, पवित्र आत्माको सामर्थ्यमा भर पर्नु आवश्यक छ, परमेश्वरको उद्देश्यलाई गहिरो प्रकारले बुझ्नु आवश्यक छ। त्यसको कारणले योग्य शिक्षक हुनलाई चाहिँ वचनलाई बाइबल अनुसार सिकाउन सक्ने हुनको लागि चाहिँ यसलाई चाहिँ हामीले बाइबल अध्ययन गर्नु आवश्यक छ। बाइबलको बारेमा अझै गहिरा प्रकारका रहस्यहरू पत्ता लगाउनको लागि हरेक दिन हामी परमेश्वरसँग परमेश्वरको आवाजलाई सुन्नु आवश्यक छ। त्यस कारणले परमेश्वरको वचनले यो कुराहरूलाई सहयोग पुर्याउँछ। जब हामी परमेश्वरको वचन अध्ययन गर्छौँ हामीलाई अरूलाई सिकाउनको लागि, परमेश्वरको महिमाको कार्यको लागि, मानिसहरूलाई ख्रिस्टको बारेमा बताउनको लागि हामीलाई सहायता पुग्छ। ख्रिस्टको बारेमा बचाउनको लागि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। ख्रिस्टको बारेमा बताउनको लागि अझै बढी परमेश्वरले हामीलाई अगुवाई गर्नुहुन्छ। त्यस कारणले गर्दा यो महत्त्वपूर्ण कुरा योग्य शिक्षकको लागि, त्यस कारणले हामी तपाईँहरूलाई बाइबल कलेज भन्छौँ होइन, तपाईँहरू आउनुहोस् भन्छौँ। यी सबै कुराहरू एउटा एउटा माध्यम विवाहलाई बलियो बनाएर फल्दै फुल्दै परमेश्वरको राज्यमा मानिसहरूलाई लिएर आएर परमेश्वरको महिमा गर्नु। मैले भने परमेश्वर विवाह परिवार सेवका याद गर्नुहोस्, यी कुराहरूलाई चाहिँ हामीले प्राथमिकता साथ अगाडि लानको लागि चाहिँ हामी योग्य शिक्षक भएर सिकाउनको लागि अहिले भनौँ युट्युबतिर फेसबुकतिर थुप्रै शिक्षकहरू आफूलाई प्रचार गर्ने शिक्षकहरू अहिले त शिक्षिकाहरू पनि भइसकेका छन्। याद गर्नुहोस् त्यतातिर ध्यान नदिउँ, हामी बाइबलतिर ध्यान दिउँ, परमेश्वरको वचनतिर ध्यान दिउँ। परमेश्वरको वचनलाई हरेक बिहान चाहिँ योग्य शिक्षक हुनको लागि तपाईँले अध्ययन गर्नु, तपाईँले परमेश्वरको वचनको सत्यताको गहिराईलाई अझ बुझेको परमेश्वर चाहनुहुन्छ। त्यस कारणले हरेक बिहान बाइबल अध्ययन महत्त्वपूर्ण कुरा हो। यी सबै समस्या समाधानको चुरो, यी सबै समस्याका निदान, यी सबै कुराहरूको लागि परमेश्वरको चाहना यही हो। तपाईँले हरेक दिन दैनिक रूपमा परमेश्वरको वचनलाई अध्ययन गरेको परमेश्वर चाहनुहुन्छ, परमेश्वरको वचनको गहिराईमा गएको परमेश्वर चाहनुहुन्छ, परमेश्वरको वचनको सत्यतालाई बुझेको परमेश्वर चाहनुहुन्छ, असल शिक्षक भएको, योग्य शिक्षक भएको चाहनुहुन्छ। आफूले यी कुरा बुझेर अरू मानिसहरूलाई परमेश्वरमा बढाउने मानिस भएको चाहनुहुन्छ। किन थाहा छ? यसले गर्दा अझै विवाहलाई बलियो बनाउन ठुलो मद्दत पर्छ। शैतानले हाम्रो बीचमा कुनै पनि कुराहरू ल्याउन सक्दैन, शैतानले हाम्रो बीचमा कुनै पनि समस्याहरू उत्पन्न गर्न सक्दैन। त्यस कारणले यो महत्त्वपूर्ण कुरा हो। अर्को कुरा, नम्रता साथ आफ्नो विरोधीलाई सुधार्ने, जहिले पनि विवाहमा होइन, विवाहमा आएको समस्या छ भने पनि जहिले पनि हामीले चाहिँ आफ्नो विरोध जुनै कुराको भन्दा बोले श्रीमान श्रीमतीको एक आपसमा विरोध हुनसक्छ, समाजमा परिवारमा विरोध हुनसक्छ, तर यसलाई नम्रता साथ आफ्नो विरोधीलाई सुधार्ने, विरोधीलाई सत्यता प्रकट गर्ने, विरोधीलाई अझै बढी साँचो कुरा, श्रीमान श्रीमती बिच आएको समस्यामा पनि उसलाई चाहिँ अझ बढी गरिकन उसलाई चाहिँ के गर्ने, यी कुराहरू चाहिँ सुधार्ने काम गर्नु आवश्यक छ। येशूले आफ्नो चेलाहरूलाई सत्यता बताइदिनुहुन्थ्यो, एउटा धनी व्यक्तिलाई परमेश्वरको सत्यता बताइदिनुभयो, सत्यताले मानिसहरूलाई छुटकारा दिन्छ सत्यताले। त्यस कारणले येशू कहिले पनि उहाँले चाहिँ मान्छे नरिसाउला, मेरो पछि नआउला भनेर उहाँले कहिले पनि भन्नुभएन। उहाँले जे सत्य हो त्यही बताइदिनुहुन्थ्यो आफ्नो चेलाहरूलाई, जे सत्य हो त्यही कुरा सिकाउनुहुन्थ्यो, जे कुरा बाइबलीय छ त्यही कुरा सिकाउनुहुन्थ्यो। त्यस कारणले आज हाम्रो बीचमा यो कुरा, परमेश्वरलाई पहिलो स्थानमा राख्ने कुरा, परमेश्वरको उद्देश्यलाई अझ गहिराईमा बुझ्ने कुरा, परमेश्वरले दिनुभएको प्रेमलाई अझ गहिराईमा बुझेर असल शिक्षक भएको परमेश्वर चाहनुहुन्छ, नम्रता साथ आफ्नो विरोधीलाई सुधार्ने कुरा गरेको परमेश्वर चाहनुहुन्छ। त्यस कारणले उसलाई बताइदिनु पर्छ, सत्य वचन बताउनु पर्छ। दुवैजना ख्रिस्टको कुरामा परिवर्तित हुनुपर्छ। ख्रिस्टले के भन्नुभएको छ, ख्रिस्टले मेरो जीवनमा के गर्नुभएको छ, येशू ख्रिस्टको
उद्देश्य मेरो जीवनको लागि के हो, दुवैजनाले यसलाई विचार गर्नुपर्छ र त्यसपछि यसलाई चाहिँ विरोधीलाई सुधार्ने, समस्यालाई समाधान गर्ने परमेश्वर याद गर्नु। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र आफ्नो जन्माएको पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाच्नु त्यसले अनन्त जीवन पाउँछ। वा याद गर्नुहोस् त, परमेश्वरले पापीहरूलाई प्रेम गर्नु, परमेश्वरले दुष्टहरूलाई प्रेम गर्नु, परमेश्वरले काम नलाग्नेहरूलाई प्रेम गर्नुभयो र उहाँले चाहिँ हामी पापी छँदै हामी दुष्ट छँदै हामी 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 शैतानको विचारलाई सोचिरहेको अवस्थामा ख्रिस्टले हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दिनुभयो। ख्रिस्टले हाम्रो पापको ज्याला तिरेर छुटकारा दिएर हामीलाई परमेश्वरको परिवारको सदस्य बनाउनु भएको छ। अब हामी परमेश्वरको परिवारमा जन्मेका छौँ। वा अब हाम्रो हाम्रो विचार अनुसार नम्रताले यसलाई सुधार्ने किसिमका कुरामा हामी अगाडि जान्छौँ। नम्रताले यसलाई परमेश्वरको महिमा गर्ने कुरामा, यो नम्रताले यो विवाहलाई परमेश्वरको उद्देश्य पुरा गर्ने कुरामा जान्छौँ। यो महत्त्वपूर्ण कुरा छ, यसलाई प्रायोरिटी दिनु आवश्यक छ। अर्को कुरा, स्थानीय मण्डली प्रति समर्पित हुनुपर्छ। जहिले पनि याद गर्नुहोस्, ये मण्डलीहरू स्थानीय मण्डली प्रति श्रीमान् र श्रीमती समर्पित हुनु आवश्यक छ। एफिसी 1:21 भन्छ, उहाँलाई सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगमा मात्रै होइन आउने युगमा पनि उहाँ जति नाउँ छ ती सबैभन्दा उहाँले उच्च राख्नुभयो, परमेश्वर यीशु ख्रीष्टलाई। त्यस कारणले जहिले पनि हामी मण्डलीको शिर यीशु ख्रीष्ट हुनुहुन्छ। मण्डली भनेको भवन होइन, हामी परमेश्वरको परिवारका अङ्गहरू। परमेश्वरले हामीलाई दिनुभएका यी किसिमका योग्यताहरूले, परमेश्वरले गर्नुभएका यी किसिमका प्रेमहरूले, परमेश्वरले हामीलाई गर्नुभएका यी अनुग्रहहरूलाई जब हामी मण्डलीमा परमेश्वरका जनहरूसँग गएर बुझ्छौँ र एकले अर्कालाई हामी उत्साह दिन्छौँ, एकले अर्कासँग हामी प्रार्थना गर्छौँ र स्थानीय मण्डलीप्रति समर्पित श्रीमान् र श्रीमती नै हुनु आवश्यक छ। परमेश्वरको महिमा गर्ने कुरामा दुवैले आफूलाई प्रस्तुत गरेको परमेश्वर चाहनुहुन्छ। त्यस कारणले गर्दा यो विवाहलाई चाहिँ हामीले चाहिँ विवाहलाई चाहिँ समस्यातिर होइन, परमेश्वरको उद्देश्य पुरा गर्नेतिर, परमेश्वरको योजनालाई पुरा गर्नेतिर हामी लगेर जानुहुन्छ। त्यस कारणले गर्दा यहाँ हामीले हेर्यो नि, ऊ चाहिँ त्यो जब समस्या आउँछ उसले यसलाई समाधान गर्नको लागि पहिलो कुरो छ, ऊ दयालु हुनुपर्छ, प्रेमद्वारा सल्लाह दिनुपर्छ। याद गर्नु, प्रेमद्वारा आफ्नो श्रीमान श्रीमती बीच एकले अर्कालाई उत्साह दिने कुरा गर्न याद गर्नुहोस्। Ephesians 1:15 भन्छ, के भन्छ, प्रेमसँग सत्य बोल्दै ख्रिस्टसँगै बढ्दै जाओ। हे परमेश्वरका जन हो, हे परमेश्वरका छोरा छोरी हो, हे यीशु ख्रीष्टलाई विश्वास गर्ने जोडीहरू हो, हे यीशु ख्रीष्टसँग सम्बन्ध स्थापना गर्ने मानिसहरू हो, तिमीहरूले आफ्नो व्यक्तिगत जीवनमा परमेश्वरसँग पहिलो स्थानको सम्बन्ध स्थापना गर, पहिलो रूपमा परमेश्वरको महिमाको कामलाई आफूलाई गर। त्यस कारण प्रेमसँग सत्य बोल्दा याद गर्नु, झुट शैतानको कुरा हो, शैतानको हतियार हो। जहिले पनि झुटलाई हामी हामी हाम्रो हाम्रो हतियारको रूपमा, परमेश्वरको हतियारको रूपमा नबोलाउँ, किनभने परमेश्वर कहिले पनि झुट बोल्नुहुन्न। उहाँले उहाँ बाटो सत्य र जीवन हुनुहुन्छ, उहाँ परमेश्वरको प्रेम हुनुहुन्छ। त्यस कारणले गर्दा प्रेमसँग सत्य बोल्दै ख्रिस्टसँगै बढ्दै जाओ, तिमीहरू ख्रिस्टसँगै तिमीहरू वृद्धि हुँदै जाओ, ख्रिस्टसँगै तिमीहरूले यी किसिमका कुरा गर। याद गर्नु, त्यो दिन यीशु ख्रिस्टले स्यावास भन्ने दिन त्यो बेमासीटको न्याय सिंहासनको अगाडि उभिँदाखेरि श्रीमान् र श्रीमतीको बीचमा परमेश्वरले धाप मार्दै अङ्कमाल गर्दै भन्नुहुन्छ, स्यावास विश्वास के नगर सेवक, मैले जुन जिम्मेवारी तिमीलाई दिएको थिएँ तिमीले त्यसलाई पुरा गर्यो, तिम्रो श्रीमान र श्रीमतीको सम्बन्धलाई तिमीले वैवाहिक दिनदेखि नै यसलाई बलियो बनायो, स्ट्रङ बनायो, म खुसी छु। त्यस कारणले प्रेमसँग सत्य बोल्दै ख्रिस्टसम्मै बढ्दै जाउँ, याद गर्नु ख्रिस्टलाई। त्यस कारणले गर्दा बाइबल अध्ययन अति महत्त्वपूर्ण छ, यो वैवाहिक जोडीको लागि परमेश्वरको पहिलो स्थान महत्त्वपूर्ण छ, वैवाहिक जोडीको लागि परमेश्वरको उद्देश्य बुझ्नको लागि बाइबल अध्ययन महत्त्वपूर्ण कुरा छ। त्यसले गर्दा हामी हरेक दिन वृद्धि हुँदै जानुपर्छ, होइन, हामी परमेश्वरको महिमाको लागि हामी बढ्दै जानु आवश्यक छ, परमेश्वरको आराधनाको लागि हामी बढ्दै जानु आवश्यक छ, परमेश्वरको उद्देश्यलाई आफ्नो जीवनमा पुरा गर्नको लागि हामी बढ्दै जानु आवश्यक छ। त्यसले गर्दा प्रेमसँग सत्य बोल्दै ख्रिस्टसम्म तिमीहरू बढ्दै जाओ। वाह, याद गर्नुहोस्, यसलाई तपाईँले ध्यान दिनुहोस्, यसलाई विचार गर्नुहोस् तपाईँले,
यो वैवाहिक जीवनको लागि महत्व परमेश्वरलाई पहिलो स्थान महत्वपूर्ण कुरा हो। यहाँ मर्कुस 10:21 भन्छ, तिमीसँग भएको कुरा बेच र मेरो पछि लाग। के हो तिमीहरूसँग भएको कुरा? मानिससँग के हुन्छ? पुरानो पापी स्वभावसँग के छ? दुष्ट कुराहरू छ, होइन? यी सबै कुरा, फोहोरी कुरा छ, यिनीहरूलाई बेच। तिमीसँग भएको कुरा बेच, त्यसलाई समाएर नबस। यो मेरो हो, नभन, यसलाई बेच। पुरानो सबै कुराहरूलाई बेच र तिमीहरू मेरो पछि लाग। वाउ, यो सुख्रस्तले भन्नुभएको छ। वैवाहिक जोडीले यो कुरामा ध्यान, धेरै जस्तो वैवाहिक जोडीले के हुन्छ, थाहा छ, विवाह हुन्छ अनि विवाह भइसकेपछि उनीहरूले के गर्छन्? विचार गर्छन् अनि विवाह गरेपछि अनि उनीहरूका छोरा छोरीको विषयमा सोच्छन्। उनीहरूले विषय पास्टरले एकचोटि भन्नुभएको थियो मिसनको बारेमा सोध्दा, मेरो छोरा छोरीको स्कुल राम्रो छ कि छैन, त्यहाँ त्यहाँ कस्तो खालको वातावरण छ, त्यहाँ के हुन्छ, याद गर्नुहोस्। एक किसिम यदि परमेश्वरको बोलावट छ र परमेश्वरलाई तपाईँले पहिलो स्थानमा राख्न चाहनुहुन्छ भने तपाईँ त्यही कुरा गर्नुहुन्छ। परमेश्वर तपाईँ जे चाहनुहुन्छ म त्यही कुरा गर्न चाहन्छु, म तपाईँको पछि लाग्नेछु, तपाईँ मेरो प्रभु हुनुहुन्छ, तपाईँले मेरो पापको ज्याला तिरेर मलाई छुटकारा दिनुभएको छ, तपाईँले हामीलाई परमेश्वरको परिवारको सदस्य भएको छ बनाउनु भएको छ, हामी परमेश्वरको परिवारका सदस्य भएका छौँ। तिमीहरूसँग भएको हामीसँग भएका कुरा बेच्छौ, यसले कुनै फाइदा दिँदैन। पावलले भने मेरो पहिलाको जीवनमा हेऱ्यो भने म झन् बढी महत्त्वपूर्ण थिएँ, म चाहिँ हिब्रूहरूको हिब्रू थिएँ, म चाहिँ असल गुरु पनि थिएँ, मलाई चाहिँ यी सबै कुराहरूको आवश्यकताको बारेमा मलाई थाहा थियो, म सबै कुरा गर्थेँ। तर जब मैले ख्रिस्टलाई पाएँ त्यो मेरो लागि केही पनि कामको भएन, त्यसले मलाई कुनै पनि कुरा दिँदैन। हरेक वैवाहिक जोडीले सोच्नुपर्ने महत्त्वपूर्ण कुरा हो, यसले हामीलाई फाइदा दिँदैन। हामी यी कुरा बेचौँ, सबै कुरा बेच र मेरो पछि लाग, याद गर्नुहोस्। त्यस कारणले भविष्यको योजना परमेश्वरको हातमा हामी हाम्रो सन्तानलाई राख्दैछौँ, हाम्रो विवाहलाई परमेश्वरको हातमा राख्दैनौँ, हाम्रो जीवनको उद्देश्यलाई परमेश्वरको हातमा राख्दैनौँ। परमेश्वर तपाईँ मेरो जीवनमा के चाहनुहुन्छ म यही कुरा तपाईँसँग गर्न चाहन्छु। तपाईँले मलाई जता जान लान चाहनुहुन्छ म त्यतै जान्छु, मलाई जता डोर्याउन चाहनुहुन्छ परमेश्वर म त्यतै जान्छु। कहिलेकाहीँ हामीमा विवाहमा समस्या आउनु पनि यही हो, हामी आफ्नो विचार, आफ्नो सोच, आफ्नो दृष्टिकोण, आफ्ना कुराहरूलाई हामी प्रस्तुत गर्छौँ, यी कुराहरूलाई हामी अगाडि ल्याउँछौँ, यी कुराहरूलाई हामी अगाडि ल्याएर चाहिँ हामी यी कुराहरू गर्छौँ। त्यसले गर्दाखेरि कहिले यी समस्याहरू उत्पन्न हुन सक्छ विवाहमा। त्यसले गर्दाखेरि चाहिँ के भन्छ, तिमीहरूसँग भएको कुरा बेच, मेरो पछि लाग। वाह, येशु ख्रिस्टको स्टेटमेन्ट याद गर्नुहोस्। येशु ख्रिस्टले कहिले पनि हामी कहिलेकाहीँ हामी विश्वासीहरूको बिचमा हामी सेवकाई गर्दाखेरि उहाँहरू रिसाउनु हो, किन सत्य कुरा बोल्दा रिसाउनु भए पनि केही पनि फरक पर्दैन। तर हामीले चाहिँ उहाँहरूलाई के गर्नुपर्छ, हामीलाई परमेश्वरले जुन सेवा गर्ने उद्देश्य दिनुभएको छ हामीसँग भएका कुरा बेचौँ, हामी येशुको पछि लागौँ, यो विवाहमा येशुलाई राख्यौँ। अहिलेको समस्या भनौँ न, कोरोनाको बिचमा विभिन्न किसिमका समस्या छ, यी सबै कुरा येशुको हातमा छोडिदिउँ। येशु जान्नुहुन्छ यी सबै कुरालाई, तपाईँको कपालको रौँ गन्नुभएको छ येशु ख्रिस्ट, येशु ख्रिस्टलाई यी सबै कुरा थाहा छ। तर हामी के गरौँ, हामीसँग भएका कुरा बेचौँ, हामीसँग भएको कुरा छोडौँ, हामीसँग भएका कुरा त्यागौँ, हामी ख्रिस्टको पछि लागौँ। ख्रिस्ट हाम्रो प्रभु हुनुहुन्छ, ख्रिस्ट हाम्रो मुक्तिदाता हुनुहुन्छ, ख्रिस्ट हाम्रो उद्धारकर्ता हुनुहुन्छ, ख्रिस्टको कारणले म यहाँ छु, ख्रिस्टले मलाई जुन प्रेम गर्नुभएको छ म यहाँ छु। वाह, यो महत्त्वपूर्ण कुराहरू याद गर्नुहोस्, यसलाई जहिले पनि सोच्नु आवश्यक छ। दोस्रो कुरा, समस्या सुन्नुपर्छ। कहिलेकाहीँ समस्या हुन्छ विवाहमा, श्रीमान र श्रीमतीको बिचमा समस्या भयो भने कहिलेकाहीँ श्रीमानले एकोरो मात्रै कराइरहेको हुन्छ, कहिलेकाहीँ श्रीमानले मात्रै एकोरो मात्रै ती किसिमका कुराहरू गरिरहेको हुन्छ, अनि श्रीमतीले श्रीमतीको कुरा सुन्नतिर उसले ध्यान दिँदैन, उसको कुरा सुन्नतिर ध्यान दिँदैन, उसले जवाब दिइरहेको हुन्छ। हो, यो कुराहरू चाहिँ हामीले जहिले पनि ध्यान दिनु आवश्यक छ। याद गर्नु, विवाहमा दुवै कुराहरू सुन्ने, मैले भने नि अझ स्त्रीहरू पुरुषहरूभन्दा डबल बढी बोल्छन्। एक दिनमा उनीहरूले 50,000 शब्द बोल्यो भने पुरुषहरूले 20,000 शब्द बोल्छन्। अनि कहिले पास्टरकालले एकचोटि भन्नुहुन्थ्यो 20,000 शब्द पनि त्यो अफिसमा उसले बोलेर सिद्धाइसकेको हुन्छ, अनि घरमा आएपछि उसले जे भने पनि मात्रै भन्छ, किनभने स्त्रीहरूले चाहिँ धेरै बोल्छन्। त्यस कारणले सुन्नै पर्छ, याद गर्नुहोस्, यी कुरालाई समस्या समाधानका उपायहरू म बताउँदैछु।
यदि समस्या आयो भने कसरी समाधान गर्ने? पहिलो परमेश्वर, जहिले पनि परमेश्वरलाई पहिलो स्थानमा, त्यसपछि विवाहलाई दोस्रो स्थानमा राख्ने, मतलब हामी परमेश्वरको उपस्थितिमा रहेर हामी हाम्रो समस्याहरू सुन्छौँ, हामी हाम्रो श्रीमतीको हाम्रो श्रीमानका कुराहरू सुन्छौँ र यसबाट हामी निचोड निकाल्छौँ, यसबाट हामी समाधान निकाल्छौँ, यसबाट हामी सुधार्ने काम गर्छौँ, यसबाट हामी परमेश्वरको महिमाको लागि अगाडि छौँ। यो महत्त्वपूर्ण कुरा हो, याद गर्नुहोस्। यसलाई जहिले पनि ध्यान दिनु आवश्यक छ। विवाहमा यो कुरालाई जब ध्यान दिन्छौँ, यसले महत्त्वपूर्ण कुरा सृजना गर्छ, महत्त्वपूर्ण कुरा देखाउँछ, उसलाई परमेश्वरले क्षमा गर्नुहुन्छ। याद गर्नुहोस्, यदि उसले आफ्नो पापलाई, आफ्नो गल्तीलाई उसले स्वीकार्छ भने परमेश्वरले तिनीहरूलाई प्रेम गर्नुहुन्छ, उसको पाप क्षमा गर्नुहुन्छ। मतलब जहिले पनि हामी स्वीकार गर्ने मानिस बन्नु, हामी दोष लगाउने होइन, हामी अरूको टाउकोमा दोष थपेर दिने होइन, विवाहमा परमेश्वरसँग क्षमा माग्नु आवश्यक छ। परमेश्वरले हाम्रो हामीले आफ्नो पापलाई स्वीकार गर्यौँ भने उहाँले क्षमा गर्नुहुन्छ, हाम्रो गल्तीलाई हामीले स्वीकार गर्यौँ भने उहाँले क्षमा गर्नुहुन्छ। त्यस कारणले गर्दा हामी दुवैजना श्रीमान र श्रीमतीको झगडाको विषय मैले एकचोटि बताएको थिएँ। श्रीमान र श्रीमती छोरालाई श्रीमानले के भन्यो, दोस्रो विश्वयुद्ध कसरी सुरु भयो, अनि बुवाले भन्यो जर्मनीले रसियालाई आक्रमण गरेर, आमाले भन्यो उताबाट होइन, रसियाले चाहिँ जर्मनीलाई, जर्मनीले रसियालाई। यसरी एउटा सानो कुरामा पनि समस्या हुन सक्छ। त्यस कारणले यी समस्याहरूलाई वृद्धि गराउनु भन्दा यी समस्याहरू समाधान गर्नको लागि एकले अर्काको गल्ती स्वीकार गर्दै, एकले अर्काको परमेश्वरको महिमाको लागि म जसरी यहाँ छु त्यसरी परमेश्वरको आराधना गर्ने कुरामा म अगाडि जान सक्छु, परमेश्वरको प्रशंसा गर्ने कुरामा म अगाडि जान सक्छु, म आफ्नो गल्तीलाई स्वीकार्छु, यसरी चाहिँ यो विवाहलाई चाहिँ बलियो बनाएर, विवाहको लागि बाहेक के छ बलियो बनाउने? पहिलो माध्यम हाम्रो सम्बन्ध परमेश्वरसँग। जब हामी हाम्रो सम्बन्धलाई परमेश्वरसँग ठिक प्रकारले राख्छौँ, दोस्रो स्थानमा रहेको विवाहलाई कहिले पनि असर पर्दैन। यो विवाह चाहिँ प्रेममा आधारित विवाह हुन्छ, यो विवाह चाहिँ परमेश्वरको वचनमा आधारित विवाह हुन्छ, यो विवाह चाहिँ परमेश्वरले देखाउनु भए अनुसारको विवाह हुन्छ, यो विवाह चाहिँ परमेश्वरको उद्देश्य अनुसारको विवाह हुन्छ, र यो विवाह कहिले पनि हामीले गर्दैन। त्यस कारणले पहिलो प्राथमिकता हामी परमेश्वरको वचन अध्ययन गर्न, परमेश्वरको वचनले सिकाएको सत्यतालाई हाम्रो जीवनमा प्रस्तुत गर्न, परमेश्वरले दिनुभएको प्रेमलाई हाम्रो जीवनमा अप्लाई गर्न, परमेश्वरले दिनुभएको वचनलाई हरेक दिन आएर बाइबल अध्ययन गर्न, परमेश्वरले गर्नुभएका सबै प्रेमलाई मानिसहरूको बिचमा प्रस्तुत गर्न, यी कुराहरू गरेको परमेश्वर चाहनुहुन्छ। यी कुरा अनुसार हामी परमेश्वरको महिमा गर्दै परमेश्वरको राज्य विस्तारको काममा अगाडि जान सक्छौँ। त्यस कारणले आजको विवाह क्लासमा के छ, हामीले जुन प्रायोरिटी दिनुपर्ने हो समाधानको प्रायोरिटी, परमेश्वरको साक्षी राखेर परमेश्वरलाई पहिलो स्थानमा राखेर हाम्रो विवाहलाई चाहिँ रोक्न, विवाहलाई चाहिँ विवाह विच्छेदबाट रोक्न, एकले अर्कालाई स्वीकार गर्दै, एकले अर्कालाई सहँदै, एकले अर्कालाई प्रेममा सत्य बोल्दै ख्रिस्टसँगै बढ्दै जानको लागि परमेश्वरले हामीलाई प्रतिमा राख्नु भएको छ। र यो विवाहलाई हामीले चाहिँ ठिक प्रकारले राख्न सक्छौँ। यो विवाहलाई जब हामी ठिक प्रकारले राख्छौँ, परमेश्वर स्वर्गमा खुसी हुनुहुन्छ र परमेश्वरले हामीलाई परमेश्वरको महिमाको कार्यको लागि अगुवाई गर्नुहुन्छ। त्यस कारणले गर्दा आज हामी क्लासमा के हेऱ्यौँ भन्दा, पहिलो स्थान परमेश्वरलाई राखेर दोस्रो स्थानमा विवाहलाई मजबुत बनाउनु चाहिँ परमेश्वरको त्यो वचन, परमेश्वरको सत्यता, परमेश्वरको बाइबल, परमेश्वरसँग प्रार्थनामा समय बिताउने असल जोडी। त्यस कारणले कहिलेकाहीँ हामी समस्या आउने बित्तिकै प्रार्थना गर्न छोडेर समस्यातिर दौडिन्छ, होइन। परमेश्वरसँग हामी भनौँ परमेश्वर तपाईँ के चाहनुहुन्छ हाम्रो उद्देश्यमा, परमेश्वरको ले तपाईँको के उद्देश्य छ मेरो जीवनमा, वाव परमेश्वर मलाई सहायता गर्नुहुन्छ। हामीले यसरी यी कुराहरू चाहिँ परमेश्वरको वचनको लागि जब हामी गर्छौँ, परमेश्वरको वचनको लागि जब हामी ध्यान दिन्छौँ र हामी पहिलो स्थानमा परमेश्वरलाई राख्छौँ, त्यसपछि विवाहलाई हामी परमेश्वरीय तरिकाले, विवाहमा आएका समस्यालाई ईश्वरीय तरिकाले, विवाहमा आएको समस्यालाई बाइबलीय तरिकाले, विवाहमा आएको सबै कुरालाई परमेश्वरको उद्देश्य अनुसारको कुरा चलाउनको लागि परमेश्वरले हामीलाई अनुग्रह साथ गराउनुहुन्छ। आमेन।
हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। अब हामी फेरि 15 मिनट पछि अर्को क्लासमा आउनेछौँ।